कपिल वस्तु को मायादेवी गाउँपालिका वडा नम्बर 4 मा बलात्कार को शिकार भएकी एक युवती न्याय को खोजी में भौतारिँदै हिँड्न बाध्य भएकी छिन्। स्थानीय अगुवाहरूले पीडकसँग मिलेर डर धम्की देखाउँदै घटनालाई मिलापत्रमा टुंग्याउन किशोरीलाई दबाब दिएका हुन्। शुक्रबार राति स्थानीय 19 वर्षीय युवा नवसाद फकीरले घरमा आमा बाबु नभएको मौका छोपेर आफूमाथि बलात्कार गरेको पीडित युवतीले बताइन्। घटनापछि गाउँमै घटनालाई मिलाउन भन्दै स्थानीयले आफूहरूलाई ठूलो दबाब दिएको युवतीको परिवारले बताएको छ। आफूहरूलाई न्याय चाहिने भन्दै पीडित युवतीका पिताले जिल्ला प्रहरी कार्यालयमा फकीर विरुद्ध जबरजस्ती क्रडीको मुद्दा दर्ता गराएका छन्। और चला गए रहे, वकन नानी बीमार रही बहुत, वहाँ चला गए। वो घर में जबरदस्ती 2 बजे रात का हल्का जबरदस्ती घर में से उठा, बाहर खटिया पर से उठा कर दूसरे घर में ले जाकर, और जबरदस्ती की गलत काम हमारे साथ के दे वाला गांव कह दे ऐसा नहीं रहा। हमारे अन्याय करती दौरी थन कि हम उनका न्याय मिल जाए, बस वही करती हमारे परेशान है, हमारी इज्जत ले हम बिटिया कहाँ ले जाए बाबू। प्रहरीले भने पीडितको उजुरीका आधारमा मुद्दा दर्ता भएर छानबिन प्रक्रिया अघि बढिसकेको जनाएको छ। बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू कानुन अनुसार कारबाही प्रक्रियामा अघि बढ्ने प्रहरीले जनाएको छ। कसैले मिलापत्र गराउन खोजे उनीहरूलाई पनि कारबाही हुने उसको भनाइ छ। गोपाल भण्डारी, कपिलवस्तु।